नमस्कार यो हो ग्यालेक्सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स धनुषा रौतहटमा कङ्ग्रेसको जिल्ला नेतृत्व चयनको लागि मतदान सर्लाहीमा फेरि स्थगित पाँचजनाको ज्यान जाने गरी भएको मलेथ घटनाको पाँच वर्ष पुरा वास्तविकता अझै सार्वजनिक भएन स्थानीय भन्छन् सरकारले ठग्ने मात्रै काम गर्यो सुदूरपश्चिमका चार स्थानीय तहको असक्षमताको कारण विकास आयोजना अलपत्र सहरी सडक र फोहोर मैला व्यवस्थापनको लागि एडिबीले दिएको सहयोग फिर्ता जाने जोखिम र म्याग्दीको बेनी बजारका सार्वजनिक जग्गा व्यापारीको कब्जामा बाजुरामा खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनीको जग्गा पनि व्यापारीले हत्याए अब न्युज विस्तारमा मध्य प्रदेशको दुई जिल्लामा आज नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको लागि मतदान भएको छ चार जिल्लामा भने अझै चुनाव अनिश्चित छ प्रदेशको राजधानी रहेको जनकपुरमा मतदान भएको हो धनुषा जिल्ला सभापतिको लागि त्रिपक्षीय भिडन्त भइरहेको छ संस्थापन पक्षबाट सभापतिमा सन्तोष यादव विमलेन्द्र नेधी समूहबाट योगेन्द्र फन्जियार र शेखर कोइराला समूहबाट दिनेश प्रसैला यादव उम्मेद्वार बनेका छन् रौतहटमा पनि आज मतदान भएको छ सभापतिको लागि संस्थापन पक्षबाट अनिल कुमार यादव र संस्थापन इतर पक्षबाट हृदयनारायण यादव प्रतिस्पर्धामा छन् विवादको कारण सर्लाहीमा चुनाव हुन सकेन त्यस्तै बाह्र सिराहा र सप्तरीमा पनि चुनाव अनिश्चित बनेको छ जिल्ला तहका नेताबीच सहमति कायम हुन नसकेकाले ती जिल्लाको चुनाव अन्यलमा बनेको हो पर्सामा संस्थापन पक्षबाट जनार्दन सिंह छेत्री महोत्तरीमा संस्थापन पक्षकै नागेश्वर यादव सर्वसम्मतिबाट सभापतिमा चुनिएका छन् आफै केही विकास गर्न नसक्ने र दात्री निकायले गरेको सहयोगको पनि सदुपयोग नगर्ने सुदूरपश्चिमका चार स्थानीय सरकार अहिले ओल्लो घाट नपल्लो तीर भएका छन् अत्याधुनिक सहरी सडक र एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको लागि एसियाली विकास बैङ्क एडिबीले दिएको एघार अर्ब ऋण सहयोगमध्ये झन्डै आधा रकम फिर्ता जाने स्थितिमा पुगेको छ एसियाली विकास ब्याङ्कले अत्याधुनिक सहरी सडक र एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि सुदूरपश्चिमको धनगढी उपमहानगरपालिका गोदावरी नगरपालिका शुक्लाफाटा र भीमदत्त नगरपालिकालाई एघार अर्ब रुपियाँ ऋण सहयोग दिएको थियो तर चार वर्षमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र समेत निर्माण गर्न नसक्दा पैसा फिर्ता जाने स्थिति आएको छ विकासका झन्डै झन्डै दुई अरब रुपियाँ हाम्रो त्यो फोहोर मैला व्यवस्थापनको लागि यिनीहरूले व्यवस्थापन गर्न नसकेर फिर्ता जाँदैछ योभन्दा बडो विडम्बना हुन्छ जहाँ जहाँ कमिसन पनि छ त्यो पूर्वाधार हेर्नुहोस् यिनीहरूले अधिकांश यो पाँच वर्षमा स्थानीय सरकार बनाउँदाहरूले गरेका काम हेर्नुहोस् र दुई अरबको यति महत्वाकांक्षी पैसा हाम्रो चाहिँ फिर्ता जाँदैछ यो सबै राजनीतिक दलहरूको अकाण्डता हो एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरेर मात्रै आयोजना अघि बढाउनु पर्ने एडिबीको पहिलो शर्त थियो आयोजनाको म्याद सकिनै लाग्दा गोदावरी र शुक्लाफाँटा नगरपालिकाले मात्रै त्यो शर्त पुरा गरेका छन् भीमदत्त नगरपालिकाले एकीकृत फोहोर व्यवस्थापनका लागि जग्गा नै खोज्न सकेन यो फोहोर मैला व्यवस्थापन केन्द्र हामीले बनाउन नसकेको खण्डमा प्रोजेक्टबाट अब यो प्रोजेक्ट फिर्ता हुन्छ एडिबीसँगको अनुसार भीमदत्त नगरपालिकामा करिब तिन अर्ब लागतको एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र नगर क्षेत्रको चौध किलोमिटर सडक बाइस किलोमिटर ढल निर्माण सत्ताइस किलोमिटर फुटपाथ चार किलोमिटर साइकल लेन लगायतका भौतिक संरचना निर्माण गर्नुपर्ने थियो तर ती सबै योजना अलपत्र पर्ने अवस्थामा छन् दुई हजार सतहत्तर साल असारबाट भिमदत्त नगरपालिकामा लागु गरिएको एसियाली विकास बैङ्कको कार्यक्रम एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र ठाउँ गर्न नसक्दा, सम्झौताका चार वर्षसम्म एकीकृत एक फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्न सकेन एडिपीको सहयोगमा धनगढीलाई स्मार्ट सिटी बनाउँछौ भन्ने जनप्रतिनिधिको आश्वासन राजनीतिक घोषणा पत्रमै सीमित बन्यो धनगढी उपमहानगर प्रमुख निरूपहादुरबाट म्याद सकिनै लाग्दा आयोजना फिर्ता नजाने र एकीकृत एक फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरी छाड्ने दावी गरिरहेका छन् हाम्रो इआई गर्नुपर्ने भएको कारणले इआईको प्रोसेस अस्ति भर्खर मात्रै हामीले सार्वजनिक सुनाइ गरेर इआईको प्रोसेस अगाडि बढेपछि अबको दस पन्ध्र दिनभित्र हामी त्यो फाइलले हामी क्याबिनेटलाई जाँदैछौँ त्यो क्याबिनेट लगिसकेपछि भीमदत्तले अझै पनि व्यवस्थापन भएन तर त्यो पहलले गर्दा त्यो पहलले गर्दा एडिबीले पनि माने धनगढीलाई व्यवस्थित सहर बनाउन एसियाली विकास ब्याङ्कले तिन अर्ब उन्नाइस करोड बजेट छुट्याएको थियो त्यसमध्ये दस किलोमिटर सडकमा काम भइरहे पनि फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुन नसक्दा बाँकी बत्तीस किलोमिटर सडकको काम र अन्य योजना अलपत्र पर्ने अवस्था छ एसियाली विकास बैङ्कले दिएको तिन अर्ब उन्नाइस करोडले धनगढीलाई व्यवस्थित सहर बनाउँछौँ पनि भनियो तर एडिबीको पहिलो शर्त मानिएको एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र समेत अहिलेसम्म निर्माण हुन सकेन जसले गर्दा एडिबीको आयोजना नै अलपत्र परलाकी भन्ने भएमा छन् नगरवासीहरू क्यामेरामा पुष्कर नेपालीका साथ ज्ञानेन्द्र महतासँगै हिक्मत रावल ग्यालेक्सी फोके धनगढी म्याग्देको सदरमुकाम बेनी बजारमा सार्वजनिक जग्गा पुल सडक र खोल्सा समेत अतिक्रमण गरिएको छ नगरपालिकाको नीतिगत कमजोरी र प्रशासनिक मौनताको फाइदा उठाउँदै राजनैतिक आडमा व्यावसायिक लाभ लिन अतिक्रमणको होडबाजी नै चलेको छ सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने दायित्व बोकेको बेनी नगरपालिकाले हटाउनुपर्ने अतिक्रमित संरक्षणलाई भाडामा लगाएर वैधता दिएको छ अब जिल्ला प्रशासनले हो हो नगरपालिकाले

कालीपुलको बाल मन्दिर आधारभूत विद्यालयको जग्गा र नगरपालिकाको भवन पछाडिको जग्गा सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा कब्जा भएको छ खाद्य संस्थानबाट किनेको व्यक्तिले बेनी नगरपालिकालाई दिएको चारआना जग्गाको भवन पनि व्यक्तिको कब्जामा छ गलेश्वरको रिभरसाइड होटल र हाडेभिरमा कुलदीप जुग्जालीले मोटरेबल पुल अतिक्रमण गरेर टहरा बनाएका छन् पर्वत र बेनी जोड्ने झुलुङ्गे पुल र नेवरोट पछाडिको प्रकाश माविको जग्गा पनि अतिक्रमण भएको छ सार्वजनिक जग्गामा भौतिक संरचना बनाएकाहरू खेर गएको जमिन नगरपालिकालाई भाडा तिरेर संरक्षण गरेको तर्क गर्छन् पुलले चाहिँ क्षति होइन संरक्षण पाइरहेछ मैले सबै सिमेन्ट प्लास्टर गरिदिइरहेछु भड्केकोमा गएर हेर्नुहोस् फोटो खिचेर हालिदिनुहोस् पुरै भट्केको मुनिबाट पनि मैले प्लास्टर गरिदिएको छु फुलहरूको माटोहरू मैले मा चाहिँ महिना महिनामा मैले क्लियर गरिदिन्छु गरेर जुन लेदो त्यो मैले खाल्छु गरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित हुने बित्तिकै नगर क्षेत्रको सार्वजनिक जग्गाको पहिचान र संरक्षण गर्ने निर्णय गरेका थिए अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतले अतिक्रमित जग्गामा बनेका भौतिक संरचना हटाउन गरेका निर्देशन तथा फैसला कागजमै सीमित भएको छ अतिक्रमण हटाउन समुदाय प्रहरी र प्रशासनको सहयोगको आवश्यकता परेको जनप्रतिनिधिले बताएका छन् जिल्ला नापी को प्राविधिक सहित जनप्रतिनिधि वार्ड नम्बर का जनप्रतिनिधि र पत्रकार लगायत सम्पूर्ण यहाँको स्थानीयवासीको चाहिँ ग्रहभरमा हामीले चाहिँ यो सर्वसाधारण जग्गाहरू नाप जाँच गर्ने क्रम चलिरहेको छ र हामीलाई लाग्छ यो सबै स्थानीयवासीले पनि सहयोग गर्नुहुन्छ र यो जुन मिचिएका हामीले चाहिँ अब क्लियर गरेर जुन हाम्रो चाहिँ चार लाख बजेट छ त्यस बजेटबाट चाहिँ जा, हामीले चाहिँ संरचना निर्माण गर्छौँ स्थानीय प्रशासनले भने नगरपालिकाले स्पष्ट खुलाएर सहयोग मागेमा प्रशासनले अतिक्रमण हटाउने जनाएको छ नगरपालिकाले हाम्रो यो यो जग्गा यो यो व्यक्तिले कब्जा गरेको छ राखेको छ आय स्रोत जुटाउन सार्वजनिक जग्गा भाडामा लगाउने तत्कालीन अर्थुङ्गे गाविसले सुरुवात गरेको नीतिको कमजोरीमा टेकेर एकै व्यक्तिले व्यवसायका नाममा सस्तोमा सम्झौता गर्ने र अरूलाई भाडामा लगाउने विकृति बढेको हो ग्यालेक्सी फोकेका लागि सन्तोष गौतमको रिपोर्ट बाजुरामा खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनीको जग्गा व्यापारीले कब्जा गरेका छन् बढीमालिका नगरपालिकामा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको जग्गामा व्यापारीले टहरा बनाएका छन् जसको कारण खाद्य का व्यवस्था तथा व्यापार कम्पनी र बढीमालिका नगरपालिकाले अघि बढाएको शीतभण्डार निर्माण अनिश्चित बनेको छ नगरपालिकाले व्यापारीलाई जग्गा खाली गर्न पटक पटक ताकेता गरेको छ तर व्यापारीले टहरा हटाउन अटेर गर्दै आएका छन् कोल्ड स्टोरको व्यवस्था गर्ने भन्ने हिसाबले दुई हजार सतहत्तर माघ उन्तिस गते नगरपालिकाको र खाद्य सुत्ता तथा व्यापार कम्पनी लिमिटेडको सँग सम्झौता भएको थियो र त्यो पछि त्यहाँ बसिएका जो व्यापारीका लागि बसिएका त्यहाँ बसि व्यक्तिहरू छन् उहाँहरूसँग अब खाद्यले बेला बेला तपाईँहरू नै त्यहाँबाट बुझ्नुहोस् भन्दाखेरि उहाँहरूले हाम्रो त सम्झौता खाद्यसँग भएको हो नरकियासम्म सम्झौता भएको होइन त्यही भएर हामी उठ्दैनौँ भनेर हामीलाई मौखिक रूपले त भन्नुभएको छैन तर हामीले पाँच पाँच पटक सूचना गर्दासम्म पनि उहाँहरूले कुनै सुनवाई गर्नुभएको छैन खाली जग्गामा अस्थायी टहरा बनाएर व्यापार गरिरहेकाहरू भने नगरपालिकाले आफूहरूलाई अन्य ठाउँमा जग्गा उपलब्ध गराउनुपर्ने अडानमा छन् ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकाभित्र रेडियो ग्यालेक्सी एक सय एक दशमलव आठ मेगाहरर्जमा पनि सुन्न सक्नुहुनेछ ग्यालेक्सी न्युज जारी छ अहिलेलाई ब्रेक. अब दुई हजार त्रिहत्तर साल फाल्गुन तेइस गते सम्झिँदा अहिले पनि मलेटवासीको मुटु काँप छ फागुन तेइस पश्चात मलेट सिङ्गो मुलुकमै रातारात चिनिन थाल्यो एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा थालिएको मेची महाकाली अभियान अभियानलाई लाठिकै बलमा भए पनि रोक्ने तत्कालीन मधेसी मोर्चाको निषेधात्मक प्रयास र सुरक्षा निकायको तर्क तथ्यहीन बल प्रयोगको कारण उत्पन्न भएको दुर्भाग्यपूर्ण परिस्थितिको कारण मलेटको परिचय एक्कासी फेरिएको हो पाँच वर्षअघि आजकै दिन मलेटमा मधेसी मोर्चा र प्रहरी बीच झडप हुँदा पाँच जनाले ज्यान गुमाएका थिए प्रहरीको गोली लागेर मलेटका पिताम्बर मण्डल सञ्जय मेहता वीरेन्द्र महतो प्रश्वनीका आनन्द शाह र जमुनी मधेपुराका इनर यादवको मृत्यु भएको थियो उक्त घटना पश्चात मलेटलाई मधेसवादी दलहरूले महत्वका साथ प्रयोग गर्ने गरेका छन् राजनीतिक मञ्चहरूमा मलेट र मलेटवासीको सम्मानमा ठुल्ठुला भाषण गरिन्छन् तर धरातलीय अवस्था भने निकै फरक छ मलेट घटनाको स्मरणमा ठुलो प्रवेशद्वार निर्माण गरियो बनाउन थालेको पाँच वर्षमा शहीद पार्कले पूर्णता पाएको छैन दुई हजार छतहत्तरमै प्रदेश सरकारले दस करोडको लागतमा मलेटमा दलित गरिब परिवारका लागि एक सय घर बनाउने घोषणा गर्यो तर त्यो घोषणामै सीमित भयो मधेसवादी नेता तथा मधेसवादी दल नेतृत्वको प्रदेश सरकारले आफूहरूलाई ठग्ने काम मात्र गरेको स्थानीय बता बजट कि केल जनतेसन खा गेला दू चार घर एना वलाको दिला आर के नाम छटि दल तिन वला बजट घर दला। कुछ न ए ग्यास वला वला चुल दे रे बर्तन आरू सब नखा मर्खा के दलके आ और की कहा, तो कुछ मिले से तिहत्तर साल के घटना के बाद चौहत्तर साल स्थानीय चुनाव है वहीं में उस कहने रहे शहीद परिवार के कोई भी एक साधारणों सदस्यों चुनाव में भेटा चाहिए के लगे हम हर निकाय कोशिश के लिए काठमांडू के लिए मधेश भवन में जाकर राजेंद्र महतो के कहलिए मोहन ठाकुर के कहलिए चुनाव में सदस्य

खाएल रहे सरकार पैसा दलिए फलिए देना सरकार सरकार दे थी रही थी या। किस सरकार दुख दा, दे कुछ दस लाख टाक डेट खेना रहते जगह घटना पश्चात राष्ट्रीय मानवाधिकार आयोग आयोग सर्वोच्च अदालत का, का पूर्व न्यायाधीश अली रलिअनसारी संयोजक रहेको उच्चस्तरीय छानबिन समिति गठन गर्यो समितिले दुई हजार चौहत्तर असार बत्तीसमा प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन मधेसी मोर्चालाई नै घटनाको मुख्य दोषी देखाएको थियो प्रदेश सरकारले उक्त प्रतिवेदन यथार्थ नभएको भन्दै आफै छानबिन गर्न दुई हजार चौहत्तर साउन सात गते समिति गठन गर्यो समितिलाई पन्ध्र दिनभित्र मन्त्री परिषदमा प्रतिवेदन पेश गर्न भनियो तर घटना भएको पाँच वर्ष बित्न लाग्दा पनि मधेस सरकारले प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन मोलेट घटना पश्चात यहाँ आएर नेताहरूले ठुल्ठुला प्रतिबद्धता र आश्वासनहरू परिमाढे यद्यपि मोलेट घटनाको आज पाँच वार्षिक उत्सव मनाइरहँदा न त यहाँका शहीद परिवार नै सन्तुष्ट छन् न त आम मलेटवासी नै सिजेन्द्र कुमार झा ग्यालेक्सी फोके मलेट सप्तरी सिराको कर्जनार नगरपालिकामा फागुन सत्र गते भएको युवती हत्यामा उनकै श्रीमान संलग्न भएको प्रहरीले जनाएको छ कर्जना नगरपालिका स्थित कमला नदी किनारको काँसघारीमा मैलाको शव फेला परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो प्रहरी अनुसन्धानले उक्त शव काठमाडौँ महानगरपालिकाका देवचन्द्र पादर्की बाइस वर्षीय छोरी पूजाकुमारी पोदारको भएको पुष्टि गरेको छ हत्यामा संलग्न भएको आरोपमा उनकै श्रीमान कर्जना नगरपालिकाका नारायण अमर राउतलाई प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ श्रीमतीको हत्याको आरोपमा पक्राउ परेका राउतलाई जिल्ला अदालत सिराहाबाट आठ दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरी उपरीक्षक अर्जुन प्रसाद तिमल जानकारी दिए अघिल्लो सिजनको उखु काटेर क्रसिङका लागि पठाइरहेका बाराका किसानले मल अभावमा अर्को सिजनको उखु रोप्न सकेका छैनन् गत वर्ष उखु खेती कम भएको बाराको रिलायन्स चिनी उद्योगले किसानलाई उखु खेतीको लागि प्रोत्साहन गरिरहेको छ तर मल अभाव हुँदा किसानलाई उखु लगाउने या अन्य बाली गर्ने भन्ने अन्यल छ समस्या त धेरै हुन्छ त खेती छैन लेट भइरहेछ हजुर अहिले नपाएर आफै कसै कुनै हालतले त ल्याएर कहीँबाट लगाउनै पर्छ नलगाएर त भएन हजुर खाद त नपाएपछि बाली लगाए बाली हुँदैन खर्च छिएर जान्छ हजुरको अब उखु लगाउने बेलामा खाद नपाएपछि के गर्ने नलगाउने खातै नभएपछि रोपेर कृषि सामग्री कम्पनी र साल ट्रेनिङले मल वितरणको जिम्मा स्थानीय कृषि सहकारी संस्थालाई दिएको छ तर यसपटक सहकारी संस्थासम्म पनि मल पुगेको छैन हामीले सम्पर्क गर्दा उहाँहरूले चाहिँ अब मल अहिले नै आउन सक्छ भनेर उहाँहरूले भन्न सक्ने अवस्था उहाँहरूको पनि छैन भनेर हामीलाई जवाफ दिनुहुन्छ भने अवस्था चाहिँ एकदमै अहिले मल नपाउँदा दयनीय छ किसानहरू छटपटाउनु भएको छ उत्पादन घट्ने चिन्ता बढेको छ बाली नाली लगाउने समयमा मल अभाव खेप्नु बाराका किसानको नियति नै बनेको छ ग्यालेक्सी प्रदेश जारी छ कालीगण्डकी करिडोरको बेनी जोमसोम सडक खण्ड आजदेखि दैनिक पाँच घण्टा बन्द भएको छ मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र ढकालले करिडोर अन्तर्गत बेनी जोमसुम खण्ड रहेको घाँसा काभ्रेभिर लगायतका स्थानमा सडक फराकिलो बनाउन लागिएको जानकारी दिए जिल्ला सुरक्षा समितिको निर्णयले आजदेखि आगामी चैत पन्ध्र गतेसम्म सडक दैनिक बिहान नौ बजेदेखि एघार बजेसम्म र दिउँसो दुई बजेदेखि पाँच बजेसम्म बन्द गर्ने निर्णय गरेको हो यो समयमा सबै प्रकारका सवारी साधन आवतजावतमा रोक लगाइएको बताउँदै ढकालले अत्यावश्यक सहयोगको लागि प्रहरीसँग समन्वय गर्न आग्रह गरे कालीगण्डकी करिडोरको उक्त खण्ड हिमाल पारीको जिल्ला मुस्ताङलाई सडक मार्गबाट जोड्ने एकमात्र सडक हो यसअघि पनि मुस्ताङको थासाङ गाउँपालिका चारमा भिरको कडा चट्टान फुटाएर चौडा गर्ने क्रममा सडक फागुन पन्ध्र गतेसम्म दैनिक चार घन्टा बन्द गरिएको थियो माउन्टेन इनर्जी नेपालले म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा बाह्र मेगावाट क्षमताको मिष्टिखोला दोस्रो जलविद्युत आयोजना निर्माण गर्ने भएको छ अन्नपूर्ण गाउँपालिकाको चा नारच्याङमा गत वर्ष बयालिस मेगावाट क्षमताको मिष्टिखोला पहिलो जलविद्युत आयोजना बनाएको माउन्टेनले सोही आयोजनाको विद्युत गृहबाट निस्कने पानीबाट अर्को आयोजना बनाउने तयारी गरेको छ सर्वेक्षण सकिएको आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन को लागि सार्वजनिक सुनवाई गरिएको छ भित्र भूमिगत विद्युत गृह बनाइने आयोजनाबाट वार्षिक छैसठी दशमलव चार तिन मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ दुई अर्ब चौध करोड त्रियासी लाख रुपियाँ लागत अनुमान गरिएको आयोजना निर्माण अवधि तिन वर्षको हुनेछ ग्यालेक्सी प्रदेश न्युज सक्नुअघि हेडलाइन्स धनुषा रौतहटमा कङ्ग्रेसको जिल्ला नेतृत्व चयनको लागि मतदान सर्लाहीमा फेरि स्थगित पाँचजनाको ज्यान जाने गरी भएको मलेट घटनाको पाँच वर्ष पुरा वास्तविकता अझै सार्वजनिक भएन स्थानीय भन्छन् सरकारले ठग्ने मात्रै काम गर्यो सुदूरपश्चिमका चार स्थानीय तहको असक्षमताको कारण विकास आयोजना अलपत्र सहरी सडक र फोहोर मैला व्यवस्थापनको लागि एडिबीले दिएको सहयोग फिर्ता जाने जोखिम र म्याग्दीको बेनी बजारको सार्वजनिक जग्गा व्यापारीको कब्जामा बाजुरामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको जग्गा पनि व्यापारीले हत्याए ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ नमस्ते